जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 407औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ एपीएफ गतिविधिहरूबाट। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै नेपाल सरकार गृह मन्त्रालय माननीय मन्त्री स्तरको मिति 2077 साल वैशाख 9 गतेको निर्णय अनुसार सशस्त्र प्रहरी उपरीक्षक पदबाट सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा पदोन्नति हुनुभएका अधिकृतहरूलाई दर्जाइने चिन्ह प्रदान गर्नुभएको छ। प्रधान कार्यालयमा आयोजित कार्यक्रममा दर्जाइने चिन्ह सुशोभन पश्चात निर्देशन सम्बोधन गर्नुहुँदै महानिरीक्षक खनालले राष्ट्र र सङ्गठनको हितलाई सर्वोच्च स्थानमा राख्दै उच्च स्तरको अनुशासन, व्यावसायिकता र इमान्दारिताका साथ देशको विद्यमान अवस्थाप्रति संवेदनशील भई पदीय हैसियत र मर्यादामा रही आफ्नो जिम्मेवारी र उत्तरदायित्व कुशलतापूर्वक निर्वाह गर्न निर्देशन दिनुभयो। सो अवसरमा महानिरीक्षक खनालले पदोन्नति हुनुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः विदुर खड्का, भेषबहादुर शाह, प्रदीप कुमार पाल, लक्ष्मण बहादुर सिंह, शान्ति कुमार कार्की, कृष्णराज पाठक, जय बहादुर खड्का, नेत्र कुमार खत्री, प्रकाश श्रेष्ठ, वेणुप्रसाद पाठक, श्याम कोइराला, सुदेश कुमार गुरुङ र रमेश कुमार सुवेदीलाई दर्जाइने चिन्ह प्रदान गर्नुभएको उक्त कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू पुष्पराम केसी, नारायण बाबु थापा र रामशरण पौडेल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत बलका वरिष्ठ अधिकृतहरूको उपस्थिति रहेको थियो। कर्मचारी प्रशासन शाखा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको विभिन्न मितिको पत्र अनुसार सशस्त्र प्रहरी सेवा साधारण समूह तथा प्राविधिक समूहतर्फ सशस्त्र प्रहरी नायब निरीक्षक, प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक, सशस्त्र प्रहरी सहायक निरीक्षक, प्राविधिक सशस्त्र प्रहरी सहायक निरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदहरूमा स्थायी बढुवा तथा कायम मुकायम मुकरर भएका राष्ट्रसेवकहरूलाई हालै उल्लेखित दर्जाको दर्जाइने चिन्ह प्रदान गरिएको छ। बढुवा भएका जुनियर अधिकृतहरूलाई राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पुष्पराम केसीले, कार्य तथा सीमा सुरक्षा विभागमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले, मानव स्रोत विभागमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले र बाहिनी मुख्यालयहरूमा सम्बन्धित बाहिनीपतिहरूले दर्जाइने चिन्ह प्रदान गर्नुभयो। यसैगरी पदोन्नति भएका प्राविधिक समूहतर्फका प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षक तथा कायम मुकायम सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक खड्गबहादुर राईले दर्जाइने चिन्ह प्रदान गर्नुभयो भने सशस्त्र प्रहरी वरिष्ठ हवलदार तथा कायम मुकायम सशस्त्र प्रहरी वरिष्ठ हवलदारहरूलाई प्रधान कार्यालय मानव स्रोत विभागमा सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले, मद्दती तथा सेवा निर्देशनालय र आर्थिक प्रशासन महाशाखामा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक कुलबहादुर नेङवाङ र प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर सन्दीप थापाले दर्जाइने चिन्ह प्रदान गर्नुभयो भने देशभरका गणगुल्महरूमा कार्यालय प्रमुखहरूले दर्जाइने चिन्ह प्रदान गर्नुभएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बरा बाहिनी मुख्यालय सुनसरीमा सञ्चालित सिसम 232 ख सशस्त्र प्रहरी जवान आधारभूत तालिमको अन्तिम दीक्षान्त कार्यक्रम सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक नगेन्द्र बहादुर थापाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरामा सञ्चालित सिसम 13 सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको अन्तिम दीक्षान्त कार्यक्रम पोखरा स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कविन्द्रमान श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालित सिसम 7 एसटिएफ तालिमको मानव स्रोत विभाग तालिम निर्देशनालय प्रमुख सशस्त्र प्रहरी नायब महानिरीक्षक वंशीराज दाहालले तालिममा उत्कृष्ट हुने प्रशिक्षार्थीलाई पुरस्कार प्रदान गर्नुहुँदै समापन गर्नुभएको छ। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 232 क
सशस्त्र प्रहरी जवान आधारभूत तालिमको अन्तिम दीक्षान्त कार्यक्रम नेपाल एपीएफ कमान्ड तथा स्टाफ कलेजका समादेशक सशस्त्र प्रहरी नायब महानिरीक्षक राजेन्द्र बस्नेतको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा प्रतिष्ठानले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, बढीमालिका जवान तालिम शिक्षालय कैलाली, नम्बर 12 गण बारा, नम्बर 15 गण काभ्रे, नम्बर 18 गण नीलबाराही काठमाडौँ, नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ, नम्बर 22 गण गुहेश्वरी भक्तपुर, नम्बर 23 गण मनोकामना तनहु र नम्बर 30 गण बागेश्वरी बाँकेमा सञ्चालन भएका सिसम 231 र सिसम 232 सशस्त्र प्रहरी जवान आधारभूत तालिमहरूको अन्तिम दीक्षान्त कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू अभि कुमार खत्री र राजेन्द्र कुमार अधिकारी, सशस्त्र प्रहरी उपरीक्षकहरू क्रमशः दिपेन्द्र शाह, दीपक अधिकारी, पुरुषोत्तम थापा, कृष्ण प्रसाद कोइराला, दिग्विजय सुवेदी, विश्वकुमार भट्टराई, राजेन्द्र खड्का, शङ्कर खनाल र वीरेन्द्र बहादुर ऐडको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, प्राविधिक तालिम शिक्षालय बलम्बु, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, नम्बर 15 गण काभ्रे र नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा सञ्चालित विभिन्न पेशागत उन्नत तालिमहरूको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः दुर्गा प्रसाद भट्टराई, राजेन्द्र साक्य, राजेन्द्र कुमार अधिकारी, सशस्त्र प्रहरी उपरीक्षक पुरुषोत्तम थापा, प्राविधिक सशस्त्र प्रहरी उपरीक्षक इन्जिनियर नानीराम हुमागाई र सशस्त्र प्रहरी उपरीक्षक शङ्कर खनालको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कुरा सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट परिचालित गोताखोर सहितको एपीएफ उद्धार टोलीले चितवन जिल्लाको भरतपुर महानगरपालिका 1 पोखरा बस पार्क पछाडि नारायणी नदीमा पौडी खेल्ने क्रममा नदीमा डुबेर बेपत्ता भएका सोही महानगरपालिका 2 क्षेत्रपुरका 18 वर्षीय सनिल लामाको शव 40 फिट गहिराईबाट उद्धार गरी नेपाल प्रहरीलाई बुझाएको कुरा शिक्षालयले जनाएको छ। कञ्चनपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गणबाट परिचालित एपीएफ टोलीले कृष्णपुर नगरपालिका वडा नम्बर 4 र 5 को सिमाना स्थित गुलेरियामा रोकिराखेको भारतीय नम्बर प्लेटको ग्यालेक्सी टोयोटा गाडीलाई चेक जाँच गर्दा .22 एलआर हतियार 1 नाल, सोको 14 राउन्ड गोली, एयरगन 1 नाल, सोको छर्रा 196 र नगद रुपैयाँ 76,500 बरामद गरी आवश्यक कारबाहीको लागि नेपाल प्रहरीलाई बुझाएको कुरा गणले जनाएको छ। रौतहट स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गढबाट परिचालित एपीएफ टोलीले गुजरा नगरपालिका 4 लाल बकाया नदी किनारबाट करिब 9 किलो 500 ग्राम अवैध लागू औषध गाँजा बरामद गरी आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय रौतहटमा बुझाएको कुरा गणले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नोभेल कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारबाट घोषित लकडाउनको समयमा सशस्त्र प्रहरी बल नेपालले देशभर आफ्नो अधिकतम जनशक्ति परिचालन गरिरहेको छ। लकडाउनको समयमा हुने आवत जावत नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपालले अन्तर्राष्ट्रिय सीमाना पूर्ण रूपमा बन्द गर्न सीमा नाकाहरूमा उल्लेख्य मात्रामा स्थायी तथा अस्थायी चेकपोस्टहरू स्थापना गरी अहोरात्र परिचालित भई कडाइका साथ निगरानी गरिरहेको छ भने आम सर्वसाधारणहरूलाई घरभित्रै सुरक्षित राख्न अग्रपङ्क्तिमा परिचालित भई जनचेतना फैलाउन विभिन्न माध्यमहरूबाट सचेतनामूलक कार्यक्रमहरू समेत नियमित सञ्चालन गरिरहेको छ। यसरी आम नागरिकहरूको सुरक्षार्थ अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपाललाई लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्ध, हुवे टेक्नोलोजिज नेपाल प्राइभेट लिमिटेड, सिप्रदियन सहायता संस्था लगायतका विभिन्न सङ्घ संस्थाहरूले विभिन्न व्यक्तिगत सुरक्षा सामग्रीहरू, मास्क तथा अन्य स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेका छन्। म अब हजुरहरूलाई चरणबद्ध रूपमा हात धुने तरिका सिकाउन गइरहेको छु। हात धुनको निम्ति सुरुमा हातलाई भिजाउनुहोस्।
पहिलो चरणमा साबुनलाई दुईटा हत्केलामा राखी फिँज नआउन्जेल माड्नुहोस्। अब दोस्रो चरणमा हात धुनको निम्ति देब्रे हातमाथि दाहिने हात राखी यसरी औँलाहरू काखमा छिराउनुहोस् र एकअर्कामा माड्नुहोस्। यो माड्दा यो स्टेप हामीले 5 सेकेन्डसम्म गर्नुपर्छ र त्यसको लागि गन्नलाई 1 र 2 र 3 र 4 र 5 सम्म गर्ने हो। यसरी नै अब दाहिने माथि देब्रे हात राखी माड्ने। अब तेस्रो चरणमा हामीले दुईटा हत्केलालाई यसरी छिराई माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अब दुवै हातलाई यो आकारमा बनाई एक अर्कामा यसरी छिराई माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अब यसलाई उल्टाई फेरि 1 र 2 र 3 र 4 र 5। अब औँलालाई यो आकारमा बनाई हत्केलामा यसरी माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अब अर्को हात पनि यसरी नै माड्नु पर्दछ। 1 र 2 र 3 र 4 र 5। अर्को चरणमा हात धुनको लागि यसरी सोरेर बुढी औँलालाई माड्नुहोस्। 1 र 2 र 3 र 4 र 5। त्यसै गरी अर्को हातलाई नि माड्नुहोस्। 1 र 2 र 3 र 4 र 5। अब अन्तिममा आफ्नो नाडी धुनको लागि हातलाई यसरी गरेर नाडीमा माड्नुहोस्। 1 र 2 र 3 र 4 र 5। 1 र 2 र 3 र 4 र 5। अब हात धुनको निम्ति धारामा हातलाई पखाल्नुहोस्। टिस्यु पेपरको मद्दतले हात पुस्नुहोस् र सोही टिस्यु पेपरले धारालाई बन्द गरी डस्टबिनमा डिस्पोज गर्नुहोस्। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ नोभेल कोरोना भाइरस रोकथाम र नियन्त्रणमा सशस्त्र प्रहरी बल नेपालको प्रयासहरू सम्बन्धी वृत्तचित्र। स्वीकार गर्नुहोस्। नेपाल भौगोलिक दृष्टिकोणबाट अत्यन्त संवेदनशील एवं प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको देशमा पर्दछ। बाढी, पहिरो, हावाहुरी, भूकम्प, सडक दुर्घटना जस्ता मानवीय एवं प्राकृतिक प्रकोपहरू उल्लेखनीय रूपमा घटी मानवीय एवं आर्थिक रूपमा अत्याधिक क्षति भइरहेको सबैमाझ प्रष्ट नै छ। यसरी विभिन्न विपत्तिहरूमा मानवीय एवं आर्थिक क्षतिलाई न्यूनीकरण गर्ने र क्षति हुनुभन्दा अगाडि नै यसबाट बच्नको लागि पूर्व तयारी एवं सावधानीको पाइला चाल्ने बाटो पहिल्याउन कटिबद्ध र भरपर्दो सुरक्षा संयन्त्रको रूपमा चिर परिचित नाम हो सशस्त्र प्रहरी बल नेपाल। स्थापनाको 19औं वसन्त पार गर्दै गर्दा शान्ति, सुरक्षा र उद्धारको कार्यमा प्रभावकारी भूमिका निर्वाह गर्दै नेपाली जनमानसको मन, मुटु, हृदय र बोलीमा समेत आफ्नो स्थान सुरक्षित गर्न सफल यस सशस्त्र प्रहरी बल नेपाल विपत्ति, महामारी एवं देशमा सृजित हरेक सङ्कटलाई सहर्ष सम्पादन गर्न सक्ने गरी पूर्ण रूपमा तयार रहेको विगतका कार्य सम्पादनले प्रस्ट्याउँछ भन्दा अत्युक्ति नहोला। हाल विश्व नोभेल कोरोना भाइरस कोभिड-19 को महामारीले प्रताडित रहेको अवस्थामा नेपाल पनि यसबाट टाढा रहन नसक्ने कारणले नै सशस्त्र प्रहरी बल नेपालले भाइरसको प्रकोप विश्वका विभिन्न राष्ट्रहरूमा देखिएको समयमा नै पूर्व तयारीको रूपमा आन्तरिक कक्षाहरू सञ्चालन गरी राष्ट्र सेवकहरूलाई भाइरसबारे पूर्ण जानकारी गराउँदै सर्वसाधारण जनता समक्ष पनि विभिन्न जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरेको कुरा सबैमाझ प्रष्ट नै रहेको छ।
महामारीसँग जुझ्न पक्कै सजिलो छैन, तर सावधानी एवं होसियारी अपनाउन सकेमा भाइरसबाट टाढा रहन सकिन्छ भन्ने तथ्यलाई मनन गर्दै सरसफाइमा ध्यान दिई साबुन पानीले पटक पटक हात धुने र सेनिटाइजरको प्रयोग गर्ने, भिडभाडबाट टाढै रहने, घरमै बस्ने, मास्क प्रयोग गर्ने, व्यक्ति सामाजिक दूरी कायम गर्ने आदि बारेमा जानकारी गराउँदै सशस्त्र प्रहरी बल नेपालले यस कार्यमा थप योगदान पुर्याउन उपलब्ध स्रोत साधनद्वारा आन्तरिक रूपमा नै मास्क र सेनिटाइजर उत्पादन गरी वितरण समेत गर्यो। यसका साथै कार्य प्रकृतिको आधारमा आवत जावत गर्ने नागरिकहरूलाई हात धुन विभिन्न स्थानहरूमा साबुन पानीको व्यवस्थापन गरी हात धुने व्यवस्था समेत मिलाइरहेको छ। सीमा क्षेत्रबाट आवत जावत गर्ने मानिसहरूमा यस भाइरसको मुख्य लक्षणको रूपमा रहेको ज्वरो चेक जाँचका लागि स्वास्थ्य संस्थासँगै अन्य विभिन्न निकायहरूसँग समन्वय गरी देशभरका विभिन्न 192 स्थानहरूमा हेल्थ डेस्क स्थापना गरी सशस्त्र प्रहरी बल नेपालले करिब 7 लाखभन्दा बढी नागरिकहरूको स्वास्थ्य चेक जाँच गरी होम क्वारेन्टाइनका लागि समन्वयसहित पठाएको थियो भने शङ्कास्पद बिरामीहरूलाई उपचारका लागि अस्पताल पठाउने कार्य समेत गरिरहेको छ। सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रमा आइपर्ने विभिन्न समस्याहरूको निराकरणका लागि सीमामा खटिएका मित्र राष्ट्रका सीमा सुरक्षा बलहरूसँग समन्वय तथा सहकार्य गरी यस कोरोना भाइरसको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि विभिन्न तहमा नियमित सम्पर्क समेत गरिरहेको छ। देशको राजधानी काठमाडौँ उपत्यका भित्रिने विभिन्न नाकाहरूमा समेत चेक पोइन्ट स्थापना गरी चेक जाँच गर्ने व्यवस्था मिलाएको सशस्त्र प्रहरी बल नेपालले विभिन्न स्थानमा ड्युटीका लागि परिचालित हुँदा प्रयोग भएका सवारी साधन, हात हतियार तथा व्यक्तिगत जुत्ताहरूबाट हुन सक्ने सङ्क्रमण नियन्त्रण गर्न देशभरका प्रत्येक युनिटहरूको प्रवेशद्वारमा नै क्लोरिन क्लिनिङ सोलुसनको प्रयोग गरी डिसइन्फेक्सन गर्ने कार्य निरन्तर गरिरहेको छ। कोरोना सङ्क्रमित बढ्न नदिन नेपाल सरकारले सम्पूर्ण सीमा नाकाहरू पूर्ण रूपमा बन्द गर्ने निर्णयसहित लकडाउन गरेको अवस्थामा सशस्त्र प्रहरी बल नेपालले सीमा क्षेत्रका सम्बन्धित बाहिनी तथा गणहरूबाट अस्थायी पोस्टहरू स्थापना गर्दै ड्युटीका लागि जनशक्ति परिचालन गर्यो। यस महामारीको विषम परिस्थितिलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले स्थानीय स्रोत साधनको अधिकतम प्रयोग गरी सीमा क्षेत्रमा अस्थायी पोस्टहरू स्थापना गर्दै घाम, पानी, भोक, तिर्खालाई समेत व्यवस्था गरी परिचालित भइरहेको पाउँदा कोरोना विरुद्धको लडाइँमा नेपाल सरकारलाई अग्रगामी भूमिकामा साथ दिइरहेको प्रष्ट हुन्छ। लकडाउन अगाडि सङ्क्रमित मुलुकहरूबाट नेपाल आएका सबैलाई सुरक्षित रूपमा क्वारेन्टाइनमा रहन अनुरोधका साथ 2 हप्ता क्वारेन्टाइनमा राख्न सहयोग गरी सुरक्षा प्रदान गर्ने कार्य गरिरहेको छ। नेपाल भारत खुल्ला सिमानाका कारण लुकीछिपी विभिन्न चोरबाटोहरूको प्रयोग गरी भारतबाट नेपाल भित्रिन सक्ने सम्भावनालाई मध्यनजर गरी बलले सीमा क्षेत्रमा आफ्नो जनशक्ति थप गर्दै सिमाना पूर्ण रूपमा बन्द गर्न अस्थायी रूपमा पाल टाँगेर बेस क्याम्प तयार गरी सक्रिय रूपमा पैदल तथा साइकल गस्तीहरूलाई
तीव्रता दिइरहेको छ भने सीमावर्ती इलाकाहरूमा रहेका विभिन्न नदीहरूमा डुङ्गाको सहायताले गस्ती गरिरहेको छ। यसका लागि उत्तर दक्षिण सीमा नाकाहरूमा 1213 स्थानहरूमा दैनिक 22,500 जनशक्ति परिचालित भइरहेका छन् भने देशभर दैनिक 31,000 भन्दा बढी राष्ट्र सेवकहरू आम नागरिकहरूको सुरक्षार्थ निरन्तर परिचालित भइरहेका छन्। सशस्त्र प्रहरी बल नेपालले नागरिकहरूलाई घरभित्रै सुरक्षित भई बस्न अनुरोध गर्दै विभिन्न स्थानहरूमा चेतनामूलक फ्ल्याक्स बोर्डहरू राख्नुका साथै अडियो माइकिङद्वारा सर्वसाधारणहरूलाई सुसूचित गर्ने र विभिन्न संयन्त्र मार्फत ढुवानी भइरहेको अत्यावश्यक वस्तुहरूको गाउँ गाउँमा आपूर्ति सहज बनाउन सुरक्षा प्रदान गर्ने कार्य समेत निरन्तर गरिरहेको छ। लकडाउनको समयमा हुन सक्ने कृत्रिम अभाव, जम्माखोरी, कालाबजारी, खाद्य वस्तुमा मिसावट जस्ता आपराधिक गतिविधिहरू निगरानी तथा नियन्त्रणका लागि समेत अन्य निकायहरूसँग समन्वय र सहकार्य गरी परिचालित भइरहेको सशस्त्र प्रहरी बल नेपालले देशभरका प्रत्येक युनिट अगाडि चेक पोइन्ट स्थापना गरी लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिने कार्य समेत गरिरहेको छ। नेपाल सरकारले नेपाल एपिएफ अस्पताललाई कोभिड-19 युनिफाइड कमान्ड हस्पिटल बनाउने निर्णय गरेसँगै अस्पतालमा उपचारको लागि 120 शय्याको व्यवस्था गरिएको छ भने भविष्यमा आइपर्न सक्ने कोरोना महामारीसँग लड्नको लागि थप आवश्यक उपकरण तथा 20 शय्याको आइसियु भवन लगायतका अन्य भौतिक पूर्वाधारहरू निर्माण कार्य भइरहेको छ। देशभरका सम्पूर्ण युनिटहरूमा भएका एम्बुलेन्सहरूलाई कोरोना सङ्क्रमित बिरामी ओसार पसारका लागि चालकसहित 24 घण्टा तयारी अवस्थामा राखिएको छ भने स्वास्थ्यकर्मी र सुरक्षाकर्मी स्वस्थ भए मात्र अन्य सर्वसाधारणहरूलाई स्वस्थ राख्न सकिने अहिलेको यस परिस्थितिलाई मध्यनजर गर्दै नेपाल एपिएफ अस्पतालका चिकित्सकहरूले विभिन्न युनिटहरूमा गएर आफ्ना राष्ट्र सेवक कर्मचारीहरूको स्वास्थ्य परीक्षण समेत गरिरहेका छन्। देश नै लकडाउन भएको बेला सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवक सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मी र अन्य निकायहरूसँगै रात दिन नभनी आम नागरिकहरूलाई घरभित्र सुरक्षित बस्न अनुरोध गर्दै ड्युटीमा परिचालित भइरहेका छन्। अहोरात्र सडक तथा सीमा नाकाहरूमा तैनात सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवकहरूलाई यस भाइरसबाट टाढा राख्दै आम नागरिकहरूलाई घरभित्रै सुरक्षित राख्ने वातावरण तयार पार्नु नै अहिलेको परिप्रेक्ष्यमा पहिलो जिम्मेवारी भएकोले यसका लागि सशस्त्र प्रहरी बल नेपाल कटिबद्ध रहेको छ। प्रकृतिले जब कसैलाई कुनै न कुनै रूपमा पीडा पुर्याउँछ तब उसका लागि गरिएको सानो सहयोग पनि उसको जीवनभरका लागि अविस्मरणीय योगदान साबित हुन सक्छ। विश्व महामारीका रूपमा फैलिरहेको यस कोरोना भाइरस प्रकोपको समयमा सुरक्षित रहन अपनाइएको लकडाउनलाई पालना गर्दै संयमित भई सावधानी अपनाई यस महामारीसँग लड्न तथा जुझ्नको लागि सबै निकायको सहयोग, सहकार्य र समन्वय अति आवश्यक भएकोले यसका लागि सशस्त्र प्रहरी बल नेपाल निरन्तर समन्वय र सहकार्यका साथ परिचालित भइरहेको छ। सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा संयमित भई घरमै बसी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूलाई सहयोग गर्नुहुन समेत अनुरोध गर्दछौँ। घरभित्रै बसौँ, सुरक्षित रहौँ। जय नेपाल।